त्यो कान्डा सबै छोप्नको लागि, लुकाउनको लागि राष्ट्रिय सहमतिको सरकार अरे रातारात एमाले र काङ्ग्रेस जिन्दगीमा मिल्थ्यो। शत्रु बिनाको सफलता हुँदैन भनेको छ शत्रु पनि। भोलि यो धोतीहरूले ल मैले धोती फेर्ने बेला भयो आइज यो धोती धो भन्ने दिन नआउला भन्नु सकिँदैन। यस सभालाई भव्य र सभ्य पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्णलाई म भिलनरबु शेर्पा र जिल्ला सदस्यको तर्फबाट जय मङ्गल टक्र्याउन चाहन्छु। जय मङ्गल। आज हामी जो 21औँ शताब्दीमा पनि आज खिचिएका, दलिएका, हेपिएका जति पनि हामीलाई एक ढिक्काबाट फुटाउने काम जात जाति भन्दै आज जात जातिको नाममा पनि हामीलाई फुटाएर आज जात जातिबाट फुटाउनु नसकेर तपाईँको राजनीतिबाट पनि कहिल्यै एमाले, कहिल्यै काङ्ग्रेस, कहिल्यै राप्रपा, कहिल्यै माओवादी बनाउँदै आज तपाईँ हामीलाई एक ढिक्काबाट एकदमै कुहिरोको काग जस्तो बनाउने यो देशको नालायक सरकारहरूसँग हामी आज कति कुहिरोको काग जस्तो भएर बस्ने। हामी अघि यहाँ कुरा उठ्यो कि हामी मङ्गल भएर जन्म्यौँ, मङ्गल भएर बाँच्छौँ, मङ्गल भएर मर्छौँ भन्दा पनि हामी नपाउनु, हामीले हाम्रो हक अधिकार, हाम्रो अस्तित्व, हाम्रो लिपि, हाम्रो वेशभूषा सबै हराएर गइसक्यो। यो हराउनुको कारण के हो त? यहाँ केही राजनीति छ? हामीले आफै हराइएको होइन। जति पनि हराइएर गएको कुराहरू लुटिएर लगिएको छ यहाँ। जन्मिँदादेखि बाँच्दादेखि मर्दासम्म चाहिने शेर्पाहरू, तामाङहरूको ढ्याङ्ग्रा बनाउनुमा युजमा आउने, राई लिम्बू लिम्बूहरूको छाप्रुङ बजाउँदाखेरि चाहिने गाई गोरुको छाला आज आवश्यकता पर्ने कुराहरू घुमाउरो पाराले चाहिँ आज राष्ट्रिय जनावर बनाइदिएर आज यो देशको नालायक सरकारले हिजो खोल्सामा डाँडामा पाटी खानुपर्छ भन्दै प्रचण्डले गोरु काट्न सिकाए, गाई काट्न सिकाए, त्योभन्दा अगाडि त तामाङ शेर्पाले खान्छ भनेर हिंसा गर्थ्यो मान्छेहरूले। तर त्यो तपाईँको 50-51 सालदेखि 62-63 सपनमा दुनियाँ दिवानालाई खुवाए त्यही व्यक्ति 3-4 प्रधानमन्त्री हुँदाखेरि आज तपाईँ हामीलाई नै जेल जेल लाउने खालको कानुन बनाए भने तिनीहरूकै पछाडि कुदिरहने आज हामी हामीलाई कुहिरो काग बनाएर कुहिरो भित्रको कागले कहाँ डाँडा छ, कहाँ पाखा छ भन्ने कुरा थाहा नहुने किसिमको हामीलाई बनाएको अवस्थामा आज हामी मङ्गलहरू उठ्नुपर्ने आवश्यकता अनिवार्य छ। जो डक्टर गुरुङले, डक्टर गोपाल गुरुङले यो समाधान खडा गरिदिनु भएको छ, अँधेरो कोठामा बसेर राजाको पालामा मार्छु काट्छु झेल हाल्छु भन्दाको अवस्थामा पनि उहाँ तपाईँ हाम्रो लागि 80% अहिन्दू मूलवासीको लागि उहाँले आवाज उठाउनु भएको थियो र आज हामी यो सङ्गठनमा खडा छौँ। यो सङ्गठनको चाहिँ उहाँको पहिलोमा हामी हिँड्नु बाध्यता छ। कारण किन? यो देशको नालायक सरकारहरूले तपाईँ हामीलाई आज कुन ठाउँमा पुर्याइसक्यो? दुई खुट्टाले जन्मेर हुर्केर दुई खुट्टाले हिँड्नु पर्ने हामी मान्छेलाई चार खुट्टे जनावर भन्दा पनि पत्रको व्यवहार गर्न थालिसक्यो भने हामी मूलवासी अझै पनि चुप्पो लागेर बस्छौँ, त्यही एमाले काङ्ग्रेस पिछाडि हिँड्छौँ भने भोलि यो धोतीहरूले ल मैले धोती फेर्ने बेला भयो आइज यो धोती धो भन्ने दिन नआउला भन्नु सकिँदैन भने हामी अझै पनि चुपचाप बस्ने, हामी नडुल्ने, हामी नबुझेकाहरूले पनि बुझाउँदै जान्छौँ भने कति नबुझेकाहरूले त बुझ्ने कोसिस गर्नु पर्यो। यो देशमा खै विकास, यो देशमा कर छ,
विकास छैन, यो देशमा सेना प्रहरी छ, शान्ति सुरक्षा छैन। उनीहरूको लागि सलट ठोक्नका लागि उनीहरू मर्दाखेरि तपाईँको चाहिँ नि त्यो के अरे राष्ट्रिय त्यो उनीहरू सलट दिने मात्रै छ भने तपाईँ हामीले एउटा केही काम गर्न खोज्यौँ भने राजनीतिक हिसाबले हुन्छ कि कुटनीतिक हिसाबले हुन्छ कि गाउँदेखि पेलेर हुन्छ कि वडादेखि पेलेर हामीलाई जसरी पनि तल्लो पार्ने काम गर्छ। तपाईँ हामीले छोराछोरी पढाउँछौँ, अलिकति मैले टाइमले छोराछोरी पढाउँछौँ पढाउँछौँ हुर्काउँछौँ, तर जागिर खाने बेलामा यो कागज र त्यो कागज, यो मिलेन र त्यो मिलेन, मौखिकमा ठिक छ लेखितमा फेल, लेखितमा ठिक छ मौखिकमा फेल गरेर पनि तपाईँ हाम्रो छोराछोरीले त्यो डकुमेन्ट पेपर लिएर आउँछ, डकुमेन्ट पेपरको हरेकको कागजको 500,000 तिर्दै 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 तपाईँ हामीले गरेको पसिना पनि त्यहीँ जान्छ, जागिर पनि पाउँदैन। कारण किन त्यो नमिलेको त के रहेछ, आँखा र ना यो आँखा र नाक र आँखा नमिलेको हुँदो रहेछ हाम्रो त। त्यहाँ जागिर दिने रातो कलम लिएर को बसेको हुन्छ त, बाहुन बसेको हुन्छ। अनि कहाँबाट हाम्रो मूलवासी मङ्गलको छोराछोरीलाई जागिर दिन्छ? तपाईँ हामी एकजुट भएर एक ढिका भएर अगाडि बढ्यौँ भने पक्कै पनि त्यो खुर्सीमा हामी पनि पुग्न सक्छौँ नि। तर त्यो खुर्सीमा पुग्नको लागि राजनीतिक लडाइँ र वैचारिक लडाइँ गरेर माथि पुग्नको लागि त तपाईँ हामी एक ढिका हुनै पर्छ। र आज जो जति पनि आज नगर सभाबाट निर्वाचित हुनुभएका जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई शुभकामना टक्र्याउँदै, उहाँहरूको सफलताको शुभकामना टक्र्याउँदै म बिदा हुन्छु। मैले धेरै बोल्न थियो, धेरै कुराहरू गर्न थियो, यहाँ लेखेर बोकेको छु धेरै। दसैँ मान्दिनँ भन्दाखेरि मर्नुपर्ने कस्तो होला हामी? धनकुटाको कुनै गाउँपालिकामा जानुभयो भने सही भूमि गाउँपालिकाहरू छ, तपाईँको राईप्रसाद गाउँपालिकाहरू छ भोजपुरमा, यो त्यतिकै रहरले राखेको होइन नि त त्यो गाउँपालिकाहरू। त्यहाँ दसैँ मान्दिन भन्दा मान्छे आत्मरिया राईहरू मारेको कारणले आज त्यहाँ सही भूमि गाउँपालिकाहरू राख्नु बाध्य भएको छ मान्छे, त्यतिकै होइन। त्यस कारणले गर्दा आज हामी यही हिजो जनै र धोती भिरेर आउनेकै पछाडि कुद्ने, एमाले र काङ्ग्रेस माओवादी राप्रपा घन्टी उनीहरूले त अब जब बुढा भयो अब केपी ओली मर्न आँट्यो, शेरबहादुर देउवा मर्न आँट्यो, यिनीहरूको आयु पुगिसक्यो, अब यिनीहरूले अर्को जन्माउँदैछ उनीहरूको रवि लामी छानेको दुईवटा पासपोर्ट उनीहरू भन्छ, दुईवटा नायक उनीहरूकै भन्छ, उनीहरू भन्छ। हामी मङ्गलले विरोध गरेको छौँ त, हामीले त हाम्रो भाषा धर्म संस्कार संस्कृति जोगाउनु पर्यो, जगेर्ना गर्नु पर्यो। हामीले कसैलाई हाम्रो लिखित रूपमै भनेका छौँ भाषा हाम्रो, हामी मङ्गल होइनौँ, एकै हिन्दू होइनौँ, मङ्गल हौ, जात जाति भन्दैनौँ, हिन्दू धर्म मान्दैनौँ भनेर त हामीले लेखेरै दिएको छ। हामीले घोषणा पत्रहरू सबै पत्र पत्रिकामा हाम्रो प्रचार प्रसारमा लेखेकै छ भने हामी कहाँ जात जाति भन्ने मान्छे भयौँ? हामी मङ्गल भएर जन्मेका छौँ त, हामी मङ्गल भन्नु हुनु नपाउनु, बनिने नै बन्नेकै भन्छ। अन्त एमालेहरू बनेको हो, काङ्ग्रेस बनेको हो, त्यो माओवादी बनेको हो, हामी बनेको मान्छे होइन। हामी त अलरेडी मङ्गल हो, मङ्गल भएर जन्मेका छौँ, मङ्गल भएर बाँच्नलाई हिचकिचाउनु र मङ्गल हुँ भन्नुलाई डराउनु लजाउनु आवश्यकता छैन। अब यति कुरा त अब बुझिसक्यो बाहुनहरूले पनि। अब यो देश मङ्गल मङ्गलवासीको हातमा नआइन्जेलसम्म यो देशमा विकास हुँदैन भनेर त बाहुनहरूले पनि बोल्दैछ त, बाहुनले बाहुनलाई खोज्दैछ त। हामीले कहाँबाट विरोध गरेका छौँ? हामी त चुनावमा मैदानमा उठेका छौँ, तर अलिकति हामी नै हाम्रै अनुहारकोहरू अस्ति जो 81 सालको वैशाख 15 गतेको चुनावमा यही देउमी देउमै नगरपालिकातिर घुम्दाखेरि यही यता सूर्य गुरुङको रथ भालेर हामीले यो झन्डाहरू लिएर हिँड्दा त त्यसो भन्ने भन्यो जित्दैन, अनि जित्दैन भन्दै काङ्ग्रेसलाई भोट दिनेहरू डम्बर खड्का किन हार्यो त? अनि हार्नु त पर्छ, एक दिन जितिन्छ नि त। हार्न हार्नु र जित्नु भनेको त फुटबल खेलाडी क्यारम बोर्ड खेलाडी दुनियाँ दिवाना हार्ने जित्नेमा हुन्छ, जित्नै पर्छ भन्ने हामीले होइन। तर त्यो क्यारम बोर्ड त्यो गोल पनि त खेल्दै जानु पऱ्यो नि, अनि पो जितिन्छ।
हारिन्छ भनेर त्यो सेकेन्ड खेलाडी घरमा गएर सबकै सुत्छ र उसले झन् प्र्याक्टिस गर्छ झन् उसलाई गर्छ। यहाँ मैले ल्याएको छु भोक बिनाको भर्जन र प्रेम बिनाको माया, शत्रु बिनाको सफलता हुँदैन भनेको छ। शत्रु पनि चाहिँदो रहेछ नि त, सफलता त हामीले शत्रुसँगै लिने हो। अनि शत्रु छ भनेर हामी बाहुन क्षेत्री खेलाइहाल्छौँ भनेर त होइन, तर 80% अहिन्दो मूलवासीको अधिकार चाहिँ खोइ त। अनि 20% 80 पनि लिने 20 पनि लिने छैन, जिरोमा छौँ हामी त साँच्चै भन्ने अनि अहिले जिरोमा छ हामी। अब जिरोबाट जानु पऱ्यो हामी। अस्ति मोबाइलमा एउटाले भन्दै थियो नि त्यो एउटा अब छोटो छोराछोरीलाई सम्पत्ति कमाइराख्नु हुँदैन, जिरो लेभलमा पुर्याइदिनुपर्छ, अनि त्यसले घर बनाउँछ अरे, अनि त्यसले व्यवहार गर्छ अरे, त्यसले अनि व्यवहार सिक्छ अरे क्या। अनि बाबुकै करोडपति छ अन्त त्यो छोराले कहाँबाट पैसा कमाउँछ, कहाँबाट धन सम्पत्ति ल्याउँछ, जिरो लेभलमा पुर्याइदिनुपर्छ अरे क्या। तर त्यो मोबाइल टिकटकतिर भनेको कुरा हो। तर अर्को कुरा अलिकति आर्थिक क्रान्ति राजनीतिक क्रान्ति भन्छौँ नि हामी, आर्थिकमा चाहिँ अलिकति हामी आफैमा कमजोरी छौँ। किनभने हाम्रै छिमेकी बाहुनले 10 लिटर दुध बेच्छ भने हामी 10 लिटर चाहिँ खाएर हिँड्छौँ भने कहाँबाट हाम्रो आर्थिक अवस्था माथि जान्छ। त्यो सिक्नु जरुरत छ कि छैन? बाहुनले 10 लिटर दुध बेच्छ भने त्यसले आलिसले होइन, त्यसले यस्तै गाई भैँसी पाल्ने, आफूले पनि दुध बेच्यो भने त आफ्नो आर्थिक त डरो भयो नि त। अनि बाहुनले 10 लिटर दुध बेच्छ अनि हामी 10 लिटर जाँड खाएर हिँड्छौँ, बुढी खेताला जान्छ, अब हामी तास खेल्न जान्छौँ, लक्षी खान जान्छौँ, अनि कहाँबाट हाम्रो भविष्य उभो हुन्छ? यो चाहिँ हाम्रो कुरा है, यो बाहुनहरूलाई मात्रै दोस्नु पनि हुँदैन। आर्थिकबाट भन्छु म चाहिँ, मेरो भनाइहरू मेरो मनमा आएको कुरा भनौँ न। अब हामी 2 किलो मासु चाहिनेमा 4 किलो मासु ल्याएर खाने, 4 किलो मासु चाहिनेमा 1/2 किलो मासु ल्याएर खाने, अनि आफै आर्थिक अवस्था तल तल पार्ने। राजनीतिक हिसाबले त हामीलाई तल त पारेकै छ राज्यले, जे कुरा पनि। गाउँपालिकातिर गाई आयो अरे, गाईको एउटा अनुदान छ अरे, भैँसी केही त्रिपल छ अरे, गोठहरू कटेराहरू बनाउने एउटा चाहिने तपाईँको सुधारिएको गोठहरूको आएको छ अरे भने त्यहाँ को हुन्छ त? ओडादेखि नै अब बाहुन हुन्छ प्राय गरी, अब पाँच थरमा पो लिम्बु छ र लिम्बुले जित्छ। तर लिम्बुले जितेको छ कहाँबाट जितेको छ? अनि एमाले काङ्ग्रेसबाट जितेको छ, अनि त्यसले हामीले मुलासीलाई हेर्छ हेर्दै हेर्दैन। अझै यसरी हिँडेपछि त अब भयो फलाउने, अब त्यो के अरे भालेमा लागेछ भन्ने भयो। अनि कति साथीहरूलाई म भालेमा लागेको होइन, म मङ्गोल हो, म मङ्गोल भएर हिँड्न, म मङ्गोल भएर बाँच्न, मङ्गोल भएर मर्न म पाउँछु, त्यस कारणले मङ्गोलमा म लागेको होइन। जो एमाले बन्छ लाग्छ त्यो लागेको भनिन्छ भनेर राम्ररी म सम्झाउँछु। अझै पनि हाम्रो गाउँतिर त आदिवासी जनजाति भन्छ तब हामी मङ्गोल हो कि आएन हो भन्यो भने हामी त आदिवासी जनजाति मतवादी, हामी मत खाएर मतवादी अरे। त जन्मिँदै हाम्रो छोरा नाति पलाटी जन्मिँदै मतवादी भएर जन्मिनु पर्ने, जन्मिँदै ऋणको भारी बोकेर जन्मिनु पर्ने, जन्मिँदै खेताला गोठाला आफ्नै घरमा चाहिँ हामी खेताला गोठाला भइरहेका छौँ अहिले जनजातिको अर्थ। अनि हामी अझै कुरा बुझ्दैनौँ भने कुहिरोकै काठमा हिँडे, कुहिरोको काठ जस्तै भएर हिँड्यौँ भने अझै पनि यिनीहरूले हामीलाई फेल्छ भनेकै छ त। 2 किडनी फेल 8 कप 2 किडनी फेल 14 वर्ष फेल, त्यो पनि राजनीति गरेर होइन, मान्छे मारेर के बेलीको उनीहरूले भनिरहेछ त। अब लेखा पढाइ 8 कि छ क्लासमा फेल, अझै गर्दैछ यो देश बिगार्ने खेल भनेर त लेखिरहेको छ त, भनिरहेको छ त। अब त्यो देश बिगार्ने चाहिँ अर्कोहरू जन्माइसक्यो नि त, योगेश भट्टराईहरू जस्ता यी कन्नै कन्नामा मुचेका चाहिँ हामी त्यसको पछाडि लागेको छौँ, त्यसलाई जिताएर पठाउँछौँ। त्यो कन्ड सबै छोप्नको लागि लुकाउनको लागि राष्ट्रिय सहमतिको सरकार अरे रातारात एमाले र काङ्ग्रेस जिन्दगीमा मिल्थ्यो,
काङ्ग्रेसको चाहिँ अहिले सरकार केपिआरी जस्तो दुनियाँ काण्डमा मुचिएको अहिलेको जुन गिरीबन्धु काण्ड छ त्यो त नयाँ काण्ड भयो। यस्ता सुन काण्ड, लौडा काण्ड, हरेक काण्ड मिचेकोलाई हामी प्रधानमन्त्री भन्नुपर्ने आवश्यकता छ। र अर्को कुरा म अलिकति भन्न चाहन्छु, तपाईँ हामीलाई 62-63 कुरा गरौँ, बन्दुक उठाउनु लाउने जङ्गल पस्नु लाउँदा त हामी अब पछाडि हट्यौँ न भने मङ्गल हुनेलाई किन पछाडि हट्ने? प्रचण्डको भनाइमा लागेर जङ्गल पस्नु कि तपाईँ हामी यो मुलुकको 80% अरिन्दु मूलवासी जङ्गल पस्न पनि तयार भयो। सेनाले आएर ओइ माओवादी पछाडि ल्याऊ भन्दा पनि हामी नजलाउने। अनि ल धन्यवाद, म अब धेरै छ कुराहरू त, तर पनि आजको जुन नवनियुक्त दाजुभाइहरूलाई शुभकामना टक्र्याउँदै मेरो यो